सो इन्टरनेशनल मार्केटमा एकदमै चर्चा कमाएको Vivoको Vivo X200 Pro चाहिँ नेपालमा पनि लन्च भइसकेको छ र यो फोनको लन्च हुनसँगै नेपालमा फ्ल्यागशिप फोनको स्पेसमा चाहिँ एउटा मच निडेड अप्सन पनि एड भएको छ। सो यो भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ गर्छौँ र यो फोनकोमा चाहिँ के फिचर्सहरू छ भनेर हेर्छौँ र यो फोनको अफर्स र प्राइसहरू सबै कुरा गर्नेछौँ। इट्स मी अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। अब चाहिँ यसको अनबक्सिङ गरौँ है त। सो बक्स डेफिनेटली अलिक डिफ्रेन्ट भाइब छ नि, त्यो प्रिमियम फिल डेफिनेटली थाहा हुन्छ अलरेडी बक्समै। सो फर्स्टमा चाहिँ वी गेट द फोन है इट्सेल्फ। सो फर्स्टमा चाहिँ फोन नै भयो Vivo X200 Pro हैन। फोनलाई अहिले साइडमा राखौँ। त्यसपछि यो स्टिकर्सहरू, यो IMEI स्टिकर्सहरू। त्यसपछि यहाँनिर छ अर्को, यो चाहिँ 90 वाट चार्जिङ एडाप्टर हो, 90 वाट चार्जिङ एडाप्टर। त्यसपछि छ यसमा USB to Type C केबल भयो चार्जिङको लागि, USB to Type C केबल। त्यसपछि अर्को बक्समा छ यो सिम इजेक्टर टुल भइहाल्यो हैन। त्यसपछि यहाँभित्र के छ भन्दाखेरि यहाँभित्र चाहिँ अब यसको लागि एउटा यो केस, ब्ल्याक कलरको केस हैन। धेरै जस्तो फोन आजकल धेरै यो ब्ल्याक केस आएर छ, विच इज गुड, मलाई मनपर्छ यो चाहिँ हैन। र पेपर्सहरू चाहिँ लाइक क्विक स्टार्ट गाइड यति नै। सो अनबक्सिङको लागि चाहिँ यति नै। बक्समा चाहिँ जो डिसेन्ट राम्रो कुराहरू आउँछ फ्ल्यागशिप फोन भयो भने अनलाइक अदर ब्रान्ड्सहरू। सो द्याट्स इट फर द अनबक्सिङ। अब लेट्स सी यु इन द अदर साइड। अब यो फोनले चाहिँ किन चर्चा कमायो त भन्दाखेरि यसको यो क्यामेराजहरूले गर्दाखेरि। सो यहाँ हेर्नु भयो भने तपाईँले जाइसको ब्रान्डिङ देख्नुहुन्छ, तलपट्टि T स्टार पनि लेखेको छ हैन। सो यसमा त लेन्स जुन छ त्यसमा चाहिँ जाइससँग ब्रान्डिङ गरेको र जाइसको कोटिङ भन्छ, र T स्टार भनेको चाहिँ यसमा जाइसको स्पेशल T स्टार कोटिङ छ कि जसले चाहिँ रिफ्लेक्सन र ग्लेयरहरू चाहिँ हटाउने काम गर्छ। अब यो सबै क्यामेराजहरू मध्ये X200 Pro को एकदमै बेस्ट भनेको चाहिँ यसको टेलिफोटो क्यामेरा हो हैन, जुन चाहिँ स्यामसङको 200 MP को चाहिँ SP9 सेन्सर हो। र यसमा चाहिँ के छ भन्दाखेरि फ्लोटिङ पेरिस्कोप सिस्टम पनि छ र यसबाट तपाईँले म्याक्रो फोटोजहरू पनि खिच्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले जाइसको APO टेक्नोलोजी पनि पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ जुम गर्दाखेरि त्यो कलर डिस्टर्सन हुने प्रब्लम चाहिँ यसले हटाउँछ। प्लस यो टेलिफोटो क्यामेरामा चाहिँ तपाईँले 3.7x अप्टिकल जुम पनि पाउनुहुन्छ। अब स्याम्पल्सहरू चेकआउट गर्नु है त। अब यसको मेन क्यामेराको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले झन्डै 1 इन्चको सोनीको सेन्सर पाउँछौँ LYT818, र यो सेन्सर चाहिँ एक्चुअली भिभोले यही फोनको लागि भनेर चाहिँ सोनीसँग चाहिँ झन् पार्टनरसिप गरेर चाहिँ डेभलप गरेको, र यो सेन्सर पनि इम्प्रेसिभ छ। डु चेक आउट द स्याम्पल्स। अब त्यसपछि यसमा अल्ट्रा वाइड क्यामेरा भनेको चाहिँ 50 मेगापिक्सलको छ। त्यसैगरी अगाडिपट्टि यहाँपट्टि तपाईँले 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउनुहुन्छ, र यो दुईटा सेन्सर एक्चुअलीमा त्यति इन्ट्रेस्टिङ छैन इन कम्पेरिजन टु टेलिफोटो क्यामेरा र मेन क्यामेरा। र यो फोन चाहिँ यतिसम्म क्यामेरा फोकस छ कि यसमा चाहिँ एउटा छुट्टै ISP नै छ कि लाइक V3+ भनेर एउटा छुट्टै ISP छ इमेजहरू प्रोसेस गर्नको लागि। नर्मली चाहिँ अब कुनै फोनमा चाहिँ हुन्छ नि त्यसको प्रोसेसरभित्र एउटा ISP हुन्छ भने यसमा चाहिँ डेडिकेटेड एउटा चिप नै दिएको छ। अब डिजाइन हेर्ने हो भने चाहिँ यसको मेन इन्ट्रेस्टिङ पार्ट भनेको यसको क्यामेरा रिङ हो कि यत्रो ठुलो भुक्क परेको क्यामेरा रिङ छ, जुन चाहिँ हुन्छ नि धेरै माथिसम्म आउँछ। त्यो बाहेक खासै त्यस्तो इन्ट्रेस्टिङ केही छैन। फ्ल्याट फ्रेम्सहरू दिएको छ, कर्भ एजेसहरू भइहाल्यो। त्यसै गरी जुन ब्याक प्यानल छ त्यो पनि अलिकति कर्भ छ भने अगाडिको जुन डिस्प्ले छ त्यो पनि थोरै कर्भ छ। अब अगाडिपट्टि डिस्प्ले चाहिँ यसमा 6.78 इन्चको एमोलेड डिस्प्ले हो, LTPO प्यानल हो। त्यसै गरी 120 Hz रिफ्रेश रेट पनि भइहाल्यो हैन। र यसमा चाहिँ प्रोटेक्सन आर्मर ग्लास भनेर भनिएको छ, जुन चाहिँ Vivo X100 Pro को ग्लासको प्रोटेक्सन भन्दा चाहिँ 11 टाइम्स बढी ड्रप रेजिस्टेन्ट छ भनेर भनेको छ। तर फेरि जुन कर्निङको गोरिला ग्लास हुन्छ नि लाइक गोरिला आर्मर अथवा गोरिला ग्लास भिक्टसहरू भन्दा कतिको दामी छ अथवा खतरा छ भन्ने कुरा चाहिँ अलि भन्न सकिन्न। त्यसै गरी यो डिस्प्लेको अर्को इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ यसको डिस्प्ले चाहिँ 0.1 हर्ट्जसम्म ड्रप हुन सक्छ भनेर चाहिँ भनेको छ हैन, क्लेम गरेको छ। तर अब यो रियल लाइफमा चाहिँ कतिको युजेबल हुन्छ भन्ने कुरा चाहिँ हामी पछि नै चेक गरौँला। त्यसै गरी यो फोन चाहिँ खासमा ग्लोबली 3टा कलर्समा छ भने नेपालमा चाहिँ 2टा कलरमा मात्र एभाइलेबल छ, टाइटेनियम ग्रे र कार्बन ब्ल्याक। जुन इन्ट्रेस्टिङ एउटा कलर थियो कलर भेरिएन्ट कोबाल्ट ब्लू भन्ने चाहिँ नेपालमा एभाइलेबल छैन। अब कुरा गरौँ यसको चिपसेटको, जुन चाहिँ नट दि पावरफुल फर एन्ड्रोइड फोन्स। अब किन भन्दाखेरि यसमा चाहिँ मिडियाटेकको डिमेन्सिटी 9400 अल्ट्रा भन्ने चिपसेट छ। अब पहिलाको वर्ष चाहिँ मलाई मिडियाटेकको चिपसेटहरू चाहिँ क्वालकम भन्दा बेटर पर्फर्मिङ हुन्थ्यो भने यसपालि चाहिँ क्वालकमले पुरै पासा पल्टाइदिएको छ हैन, जुन चाहिँ स्न्यापड्रागन 8 एलिट निकै पावरफुल भएको छ। सो इन कम्पेरिजन लाइक हुन्छ नि ग्राफिक्स बाहेक चाहिँ अरू डिपार्टमेन्टमा 8 to 10% को चाहिँ हामीले डिफरेन्स पाउँछौँ यसमा हैन। लाइक अलिकति विक छ भनौँ न स्न्यापड्रागनको चिपसेटहरू भन्दा चाहिँ, नत्र चाहिँ यो पनि त्यस्तो विक चिपसेट चाहिँ भन्न मिल्दैन। तर अहिलेको करेन्ट जेनमा हेर्ने भने चाहिँ स्न्यापड्रागन नै माथि छ। अब मेमोरी अप्सनहरूको कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यो सिंगल भेरिएन्टमा लन्च भएको छ, 16GB ऱ्याम र 512GB स्टोरेज। त्यसै गरी यसमा चाहिँ ब्याट्री पनि 6000 mAh, जुन चाहिँ हामीले फ्ल्यागशिप फोनमा खासै धेरै देख्छौँ। त्यो पनि सिलिकन कार्बाइडवाला ब्याट्री हो, जुन चाहिँ अहिलेको नयाँ टेक्नोलोजी हो, जसमा चाहिँ हामीले हायर एनर्जी डेन्सिटी त्यसै गरी फास्टर चार्जिङहरू पनि पाउँछौँ। अब चार्जिङको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले फास्ट 90 वाटको वायर्ड चार्जिङ पाउँछौँ भने वायरलेस चार्जिङ पनि 30 वाटको छ, जुन चाहिँ फास्ट नै
नै हो। त्यसै गरी यसमा चाहिँ स्यामसङको नक्स पल्ट जसरी एउटा छुट्टै सेक्युरिटी चिप पनि छ जुन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। अब ओएसको कुरा गर्नु पर्दाखेरि यसमा हामीले फन्टच ओएस 15 पाउँछौँ। त्यसै गरी यसमा चाहिँ खासमा भन्नु पर्दाखेरि वर्ल्डको फर्स्ट स्टेबल एन्ड्रोइड 15 अपडेट पनि आएको थियो, तर अब आजकल धेरै फोनहरूमा एन्ड्रोइड 15 पनि आइसक्यो होइन। त्यसै गरी अब यसमा आजकलको फोनहरूमा जुन चाहिँ भरिभरा हुन्छ नयाँ फोनहरूमा एआई, त्यो पनि टन्नै छ एआई फिचर्सहरू जुन चाहिँ हामी मजाले रिभ्यूमा डिस्कस गर्छौँ। र फाइनली अब यसको प्राइसको कुरा गर्दाखेरि चाहिँ 1,85,000 मा चाहिँ नेपालमा लन्च भएको छ 16/512GB भेरिएन्ट। सो Vivo X200 Pro मा चाहिँ तपाईँले अब के फिचर्सहरू हेर्नु मन छ लेट अस नो इन द कमेन्ट्स डाउन बिलो। यो भिडियोमा चाहिँ यति नै, सी यु इन द नेक्स्ट वान। TechLekh.